दर्शकहरु नमस्कार, सगरमाथा विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। हामी यस कार्यक्रममा यहाँ समक्ष विभिन्न अतिथिहरू लिएर आउने गर्दछौँ र आज पनि एकजना अतिथि स्टुडियोमा आइसक्नु भएको छ। देशमा राजनीतिक तरलता कायम नै रहेको छ। राजनीतिक दलहरूबीचको बेमेल अहिलेसम्म पनि जुन जारी रहँदाखेरि राजनीतिक निकास निस्कन सकेको छैन। संविधान संशोधनको प्रस्ताव संसदमा टेबल भइरहँदाखेरि मधेसी मोर्चाले स्वयं त्यो प्रस्तावलाई आफ्नो बनाउन सकेको छैन भने सरकारले पनि त्यो प्रस्तावलाई अगाडि बढाउन सकेको छैन र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लगायतका अन्य दलहरू भने त्यसको विरोधमा लागिरहेका छन्। यसै गरी विरोध मात्रै गर्दै जाने र राजनीतिक निकास निकाल्न नसक्ने हो भने राजनीतिक दलहरू के का लागि राजनीति गर्ने, यो प्रश्न यतिखेर तिर्सिएको छ। अब प्रमुख प्रतिपक्षी दल र सरकारमा रहेका दलहरूको भूमिका के हुनुपर्छ, अबको राजनीतिक अवस्थालाई कसरी सङ्ग्लो बनाउनुपर्छ, आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका सांसद कृपा सुर्शेर्पा। स्वागत छ यहाँलाई। धन्यवाद। अब आज शहीद दिवस पनि हो र शहीदको जुन बलिदानले गर्दाखेरि अहिलेको यो अवस्थामा आइरहँदाखेरि तपाईँले चाहिँ शहीदलाई कसरी सम्झिनु भएको छ र शहीदले दिएको जुन योगदान छ त्यो योगदानलाई हामीले पुरा गरिरहेका छौँ कि के गरिरहेका छौँ? वास्तवमा नेपालको सामाजिक आर्थिक रूपान्तरणको दिशामा एकात्मन र केन्द्रीय शासन प्रणालीका कारण मुलुकमा भइरहेको व्यतिथि अन्य अत्याचार व्यभिचार शोषण दमन उत्पीडन र विभेदको स्थितिबाट मुलुकलाई मुक्त गरेर सबै नेपालीहरूलाई एउटा नागरिक हुनुको अर्थ दिलाउने र मुलुकलाई अग्रगति दिने दिशामा काम गर्ने क्रममा आन्दोलित भइरहँदा धेरै सपुतहरूले आफ्नो ज्यान गुमाएका छन्, मुलुकको निम्ति ज्यान आहुति दिएका छन्। उहाँहरूप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, सम्मान जाहेर गर्न चाहन्छु। तर यति हुँदाहुँदै पनि शहीदहरूको सपना साकार गर्ने क्रममा यो देशका जिम्मेवार राजनीतिक शक्ति भन्नेहरूले कतिपयले वास्तवमा शहीदको सपना साकार पार्ने भन्दा पनि काहीँ कतै कसैको इसारामा काम गर्ने नियतले काम गरिरहेको अनुभूति आम नेपाली जागरूक र सचेत जनताका सामु टटकार रूपमा चाहिँ उहाँहरूले महसुस गरेको कुरा हो। त्यसो हुँदाखेरि मुलुकको राजनीति गर्ने व्यक्तित्वहरूले शीर्ष नेताहरूले समयमै उहाँहरूले समझदारीमा आएर मुलुकलाई एउटा सधैँ अनिर्णयको बन्दी नबनाइकन कसैको दासत्वमा नगइकन वास्तवमा नेपाल र नेपालीको सदियौँदेखिको हाम्रो अन्तरिक्ष जगतमा पहिचान भएको बहादुरहरूको देश, इमान्दारहरूको देश, वीरहरूको देश, साहसीहरूको देश भनेर चिनेको हाम्रो गौरवशाली पुर्खाको इतिहास त त्यसलाई जीवन्त दिलाउँदै अन्तर्राष्ट्रिय जगतले गरेको प्रगतिमा हातेमाला गर्दै मुलुकलाई पनि प्रगतिको बाटोमा डोराउने सिलसिलामा चाहिँ यो देशको जिम्मेवार राजनीतिक शक्तिहरू लाग्नुपर्छ, इमान्दारीपूर्वक लाग्नुपर्छ। सबै खालका झिना मेसिने कुराहरूलाई थाँती राखेर समग्र मुलुकको हित र पक्षमा लाग्नुपर्छ भन्ने मेरो आफ्नो सोच हो। भनेपछि सम्पूर्ण राजनीतिक दल भन्नु तपाईँहरू पनि दोस्रो ठुलो शक्ति हो होइन राजनीतिक दलमा, हजुर, तपाईँहरूको भूमिका चाहिँ कहाँनिर देखियो, के गर्दै हुनुहुन्छ त उसलाई? यस्तो छ, अहिले तपाईँहरूलाई मिडियालाई थाहा नहुने कुरै भएन, मुलुकमा संविधान संशोधनको संशोधनको प्रस्ताव सदनमा टेबल भएको अवस्था छ र जुन असन्तुष्ट पक्षको माग पुरा गर्ने नाममा आएको ती चाहिँ के भन्छ संशोधन प्रस्ताव छ ती पक्षले नै स्वीकार गरि नरहेको अवस्था, उहाँहरूले भनिरहेको कुरा त्यहाँ चाहिँ समावेश नभएको भन्ने गुनासोहरू आइरहेको अवस्था र हाम्रो मुलुकको राष्ट्रिय स्वाधीनता अखण्डता र चाहिँ आम नेपालीहरूले स्वीकार नगरेको अवस्थामा त्यस्तो विषयवस्तुलाई उठान गरेर संसदलाई एउटा सरकारले जुन किसिमको बिजनेस ल्याएर चाहिँ मुलुकलाई अगाडि बढाउने कुरामा जनताको सामु आफूलाई कुन हैसियतमा छ कसी लाउने एकमात्र उपाय निर्वाचनको बाटोमा जान छोडेर यस्ता खालका अनर्गल र अनुचित चाहिँ तपाईँको चाहिँ प्रस्तावहरू ल्याएर सदनलाई पनि एउटा चाहिँ अनिर्णयको बन्दी बनाइरहेको हुनाले सरकार यसमा जिम्मेवार रहनुपर्छ। त्यो भनेको सरकारले ल्याएको सही कामको चाहिँ सकारात्मक सहयोग गर्ने दायित्व प्रतिपक्षको, तर राष्ट्रियता, राष्ट्रिय अखण्डता, राष्ट्रिय स्वाधीनता र नेपालीहरूको सार्वभौम सत्तामा आँचाउने खालको, स्खलन हुने खालको
र कुनै पनि किसिमले शिर जोगाउनु पर्ने खालको अवस्था यदि आउँछ भने त्यस्तोमा प्रतिपक्षले साथ दिँदैन। त्यो भनेको चाहिँ अब राष्ट्रवादी छविको रूपमा यहाँहरू पछिल्लो समयमा आफूलाई उजागर गर्दै हुनुहुन्छ होइन, स्वाभाविक रूपमा त्यो चाहिँ अरूले अलिकति छेडानी तरिकाबाट पनि भनिरहेका छन्। जसरी यहाँले भन्नुभयो देशलाई उद्योगतितर्फ लानको लागि यो जुन संविधान संशोधन प्रस्ताव यहाँ आएको छ, देशलाई अन्धकारतर्फ धकेल्नको लागि आएको छ भनेर भनिरहँदाखेरि, अनि यो सरकारमा रहेका दलहरूको चाहिँ त्यसमा जिम्मेवारी नभएर त्यसो गरिरहेका छन् कि तपाईँहरूले मात्रै त्यो आँखाले देखिरहनु भएको छ? होइन, यस्तो छ, उहाँहरूको जुन राजनीतिक मेनिफेस्टो हो, राजनीतिक मेनिफेस्टो अनुसार मात्रै चल्यो भने पुग्छ। उहाँले मुलुकलाई अग्रगति दिने, नेपाली जनतालाई गरिखाने नागरिकको रूपमा स्थापित गर्ने, सामाजिक आर्थिक रूपान्तरण गरेर मुलुकलाई विकासशील राष्ट्रको दाँजोमा सन् 2022 चाहिँ त्यता प्रवेश गराउने जुन नीति योजना सरकारको आएको थियो त्यसलाई कार्यान्वयन गर्ने र एउटा चाहिँ जनप्रतिनिधि भएको स्थानीय निकाय लगायतका अहिलेको सङ्घीय संरचना अन्तर्गतका प्रदेशको निर्वाचन, स्थानीय तहको निर्वाचन हुँदै र सङ्घको निर्वाचन, केन्द्रीय तहको निर्वाचन गर्ने गराउने दिशामा जुन किसिमले एउटा ऐनहरू ल्याएर त्यसलाई व्यवस्थित गर्ने पाटोमा एउटा बाटो प्रशस्त गर्नुपर्थ्यो, त्यो बाटो प्रशस्त भइ नरहेको अवस्थामा त्यसलाई चाहिँ दोस्रो तहमा अथवा सेकेन्डरी चाहिँ तपाईँको चाहिँ एउटा उसमा राखेर र जुन किसिमले अहिले एउटा चाहिँ संशोधनको प्रस्ताव ल्याइएको छ त्यो अहिले मुलुकलाई आवश्यक नपरेको विषयवस्तु हो र हुन त अब संविधान त्यसै पनि परिवर्तनशील चिज हो, यो रिजिड वस्तु होइन, तर पनि के छ भने अहिलेको संसद भनेको त्यो संविधान संशोधन गर्ने हक यसले राख्दैन, किनभने यो संविधान सबैले निर्माण गरेको संविधान कार्यान्वयन गरिसकेपछि नयाँ आउने प्रतिनिधि सभाले जनताको आवश्यकता अथवा जनताको मागको आधारमा समाजलाई सुव्यवस्थित गर्ने, सुरक्षित गराउने र एउटा मानव अधिकार नागरिक अधिकार पूर्ण प्रत्याभूति दिने खालमा काहीँ संविधानले अवरोध ल्यायो भने त्यस्तो अवस्थामा त्यसलाई सहजीकरण गर्न संशोधनको प्रस्तावहरू ल्याउन सक्छ। त्यसो हुँदाखेरि अहिले यो संविधान सभाको रूपान्तरी संसदले त्यो खालको चाहिँ तपाईँको निर्णय गर्ने अख्तियारी राख्दैन, त्यो संविधानमै छर्लङ्ग छ, त्यो संविधानको धारा 274(4) लगायतका जुन धाराहरू छन् त्यसलाई चाहिँ संक्रमणकालीन अवस्थामा अहिले त्यसलाई स्वीकार्नु पर्दैन भन्ने एउटाको तर्क छ। अर्को तर्क चाहिँ सर्वोच्च अदालतले पनि त्यो खालको व्याख्या गरेर आफ्नो ठाउँमा बसेको छ भने अब राजनीतिक दलहरूले त्यो कुरालाई चाहिँ किन अगाडि बढिरहेका छन्? जसरी सत्तारूढ दलहरू नेकपा माओवादी केन्द्र र नेपाली कङ्ग्रेस पहिलो नम्बरको पार्टी अनि तेस्रो नम्बरको पार्टीले चाहिँ त्यो प्रस्तावलाई चाहिँ स्वीकार गर्ने अनि दोस्रो नम्बरको पार्टीले चाहिँ त्यसलाई अस्वीकार गर्नुपर्ने आवश्यकता, जुन कुरा संविधानलाई सर्वस्वीकार्यता बनाउनुको लागि मधेसी मोर्चा लगायतका मागलाई सम्बोधन गर्नको लागि त्यो प्रस्ताव ल्याइएको छ भनेर उनीहरू भनिरहेका छन्। त्यसपछि निर्वाचनको क्रममा जाने र तिनवटै तहको निर्वाचन गरेर एउटा संविधानलाई पूर्णता दिनको लागि यो कार्य गरिएको भनेर तर्क गरिरहँदाखेरि तपाईँहरूले मात्रै मान्नु नपर्नुको कारण चाहिँ के त उसले? होइन, यस्तो छ, कुरो र कुलो जता लगायो त्यतै जान्छ भन्छ नि, होइन, कुरो र कुरो जता लगायो त्यतै जाने एउटा, र जस्तो के छ भनेदेखि सत्तामा जाँदा त्यही कुरो ठिक लागेर आउने, सत्ता बाहिर जाँदा त्यही कुरो बेठिक हुने भन्ने किसिमको जुन एउटा गलत तर्क छ नि, वास्तवमा अहिलेको अवस्थामा मुलुकले गति लिने अथवा मुलुकको गन्तव्य कता हो? होइन, यो देशका जिम्मेवार राजनीतिक शक्तिहरूले मुलुकलाई अग्रगति दिने राजनीतिक कार्यदिशा के हो? त्यो बाटोबाट चुकेर जति पनि गतिविधिहरू गरिन्छ नि, राष्ट्रियताको लागि आँचाउने खालको, नेपालीहरूले शिर जोगाउनु पर्ने खालको अवस्थाको जुन किसिमको चाहिँ एउटा चाहिँ गतिविधिहरू अगाडि आएर चाहिँ त्यसलाई त प्रतिपक्षले त मुखदर्शक बनेर त बस्दैन, र सरकारलाई सचेत गराउनु, सही बाटोमा हिँडाउनु, सरकारले गरेको राम्रो काममा सपोर्ट गर्नु प्रतिपक्षको काम हो नि त। त्यसो हुँदाखेरि सरकारले गलत कुराहरू ल्याइरहेको हुँदाखेरि त्यो नेपाली के भन्छ जनताको हित र पक्षमा छैन, राष्ट्रको हित र पक्षमा छैन, त्यस्तो कुराहरूमा चाहिँ प्रतिपक्षले कहिले पनि साथ दिँदैन, तर उहाँहरूले आम नेपालीको हित र पक्षमा, राष्ट्रको हित र पक्षमा ल्याउँछ भने त हामी जहिले पनि सकारात्मक साथ सहयोग दिन, सरकारलाई साथ सहयोग दिन तयार छौँ, तर के छ भने सरकारले सही बाटो लिनु पऱ्यो भन्ने मात्रै प्रतिपक्षको। अब अहिले जसरी मधेसी मोर्चा लगायतका दलहरूलाई संविधानमा जुन आफ्नो अधिकार दिलाउनको लागि सरकारले ल्याएको र मधेसी मोर्चा लगायतका मागलाई सम्बोधन गर्नको लागि ल्याइएको भनिएको जुन संविधान संशोधन छ त्यो संविधान संशोधन चाहिँ गलत छ है भनेर तपाईँले ती क्षेत्रका समुदायप्रति अथवा त्यहाँ बस्ने बसोबास गर्ने व्यक्तिहरूप्रति गएर त्यो खालको आफ्ना भनाइहरू राख्न सक्नुभयो कि सक्नु भएन? यस्तो समयमा त तपाईँहरू जानु यस्तो त संशोधन होस् भन्ने पक्षधरहरूसँग सम्बन्ध राजनीतिक दलहरूले जुन किसिमले कुरा उठान गरिरहेको छ नि,
त्यो धरातलले आधारमा यथार्थ होइन। उहाँहरूले चाहिँ के भने आत्मबोध गरेर ल्याएको विषयवस्तु पनि होइन, उहाँहरू काहीँ कतैबाट परिचालित भएर आएको हो भन्ने हाम्रो ठाउँमै हो। र यति हुँदा हुँदा पनि राम्रो काम त छिमेकीहरूको विदेशी मित्रहरूको चाहिँ सल्लाह सुझाव लिनुपर्छ हाम्रो हित र पक्षमा छ भने। तर यदि हाम्रो हित र पक्षमा छैन भने त्यस्ता कुराको आधारमा हामी मेरो गोरुको बाह्रै टक्का भनेर जहिले पनि एउटा मुलुकलाई चाहिँ अनिर्णयको बन्दी बनाउने गरी जुन किसिमले एउटा चाहिँ एउटा निर्वाचन प्रक्रियामा गएर एउटा नयाँ नेतृत्व दिएर संवैधानिक प्रावधान अनुसार मुलुकलाई अगाडि बढाउने दिशामा नेपाललाई चाहिँ एउटा सामाजिक आर्थिक रूपान्तरणको दिशामा अगाडि बढाउँदै तपाईँको जो पुँजीवादको पुँजीवादमा हुँदै समाजवादतिर उन्मुख जुन हाम्रो संविधानले अङ्गीकार गरेको विषयवस्तुहरू छ त्यसलाई चाहिँ नि व्यवस्थापन गर्ने सही समयमा सही ढङ्गले जनताको हित र पक्षमा राष्ट्रको हित र पक्षमा व्यवस्थापन गर्ने पाटोलाई बिर्सिएर एउटा आत्मकेन्द्रित ढङ्गले जुन किसिमले कुराहरू आएको छ उठेको छ त्यो नेपालको हित र पक्षमा छैन। त्यही भएर एमाले र एमाले लगायतका नौ दल त्यसको पक्षमा छैन। यहाँले भन्नुभयो एमाले लगायत अन्य आठ राजनीतिक दलहरू नौ दल विपक्षमा छन् र जसको कारणले गर्दाखेरि पनि तपाईँहरूले भनेका कुराहरूलाई अलिकति बल पुगिरहेको देखिएको छ र सँगसँगै अन्य राजनीतिक दलहरू जुन सरकारले भनेको छ कि दुई तिहाई पुऱ्याएर यसलाई हामी पारित गर्छौँ भनेर जसरी सरकारले भनिरहेको छ र त्यहाँ पनि त्यति बल पुग्ने देखिएको छैन छैन। गच्छदासको लोकतान्त्रिक फोरम लोकतान्त्रिक त्यसै गरी राप्रपाले पनि अहिलेसम्म कुनै धारणा ल्याउन सकेको छैन। त्यसले गर्दाखेरि पनि तपाईँहरूलाई अलिकति बल मिलेको हुनुपर्छ। अब यसै गरी यो चाहिँ के हुन्छ हेर्दै जाउँ भन्दै जाने हो कि राजनीतिक निकासको लागि पनि दोस्रो ठुलो दलले केही अग्रसरता देखाउनु पर्ने हो? पटक पटक वार्ता हुन्छ, त्यो वार्तामा चाहिँ राजनीतिक दलहरू मिले जस्तो गर्ने, अब त केही निकास निस्क्यो भन्ने, यसै गरी देशलाई चाहिँ रुमाइलाइरहने र जुन हामीले एउटा अवधि हामीले पाएका छौँ 74 माघ 7 त्यो माघ पनि त्यत्तिकै थन्क्याउने अनि एक वर्ष फेरि मिलिजुली यो संसदको एमाले त्यो पक्षमा छैन। एमाले त 74 माघसम्म तिनटै चुनाव गराउने गरी नीति योजना कार्यक्रम ल्याइसकेको अवस्था हो र बिचैमा सरकार प्रतिबन्ध भयो। सरकारमा टाँसिरहने एमालेको नीति होइन, सरकारमा जाउँला मन्त्री हुँला प्रधानमन्त्री हुँला भन्ने ढङ्गले सुरुको आन्दोलनहरू गरिएको होइन। मुलुकमा भइरहेका सबै खालका विसङ्गतिहरूलाई निर्माण गरेर नेपालीहरूलाई एउटा चाहिँ सार्वभौम नेपाली जनताको रूपमा रूपान्तरण गर्ने गरी र मुलुकलाई अग्रगति दिने गरी र मुलुकको छवि अन्तर्राष्ट्रिय जगतमा जुन किसिमको छ नि सगरमाथाको देश र गौतम बुद्ध जन्मेको देश भनेर जुन किसिमले परिचय भएको छ त्यसलाई अझ प्रगाढ बनाउने गरी संसारभर चाहिँ नेपालीको चाहिँ पहिचानको आधारशिलालाई चाहिँ स्थापित गर्ने गरी चाहिँ आन्दोलित भएर आएको चाहिँ शक्तिहरू र यस्तो पदकै पक्षमा सत्ताकै पक्षमा मात्रै सधैँ रहिरहेन तर मुलुकलाई अग्रभागमा राखेर काम गरिरहँदा कहिलेकाहीँ भन्छु नि परालको खेती गर्दाखेरि धानको खेती गरिरहँदाखेरि पराल पनि आउँछ तर हामी परालको खेती त गर्दैनौँ नि। राजनीतिमा लागिरहँदा कहिलेकाहीँ यस्तो अवसर पनि आउँछ मन्त्री हुने प्रधानमन्त्री हुने अवसर पनि आउँछ तर त्यो नै हाम्रो अन्तिम लक्ष्य त होइन नि। वास्तवमा सामाजिक आर्थिक रूपान्तरण र शोषणरहित समाजको सिर्जना चाहिँ हाम्रो प्रमुख चाहिँ एउटा मुद्दा भएको हुनाले हामी सत्तामा हुनु र नहुनुले कुनै अर्थ राख्दैन तर के छ भने मुलुक कुन बाटोमा गइरहेको छ मुलुक वास्तवमा सही बाटोमा हिँडिरहेको छ कि छैन र सरकारले चलाएको हरेक गतिविधिहरू नेपाल र नेपालीको पक्षमा छ कि छैन त्यो चाहिँ प्रमुख मुद्दाहरू त्यसलाई अग्रभागमा राखेर हामी वस्तुगत रूपमा धरातलीय यथार्थका आधारमा विश्लेषण गर्ने त्यही अनुसार चाहिँ आफूलाई अगाडि बढाउने पार्टी भएको हुनाले नेकपा एमाले जहिले पनि नेपालीको इज्जत प्रतिष्ठा र गौरवको खातिर मात्र लाग्दछ अन्य कुनै हिसाबले चाहिँ काहीँ कतैबाट परिचालित भएर मुलुकलाई धराशयी बनाउने हाम्रो मातृभूमिलाई कुनै विदेशीको चाहिँ सेनाको बुट बजार लाउने जस्ता दिशामा हामी कहिले पनि किमार्थ चाहिँ स्वीकार गर्न सक्दैनौँ। त्यही हुनाले हामी नेपालमा नेपालीहरूले जे गर्छ नेपालको रूपान्तरणमा नेपालीहरूले नै गर्छ। तपाईँले जुन बुट बजारको कुरा गर्नुभयो जुन निकालिहाल्नुभयो होइन यो कुरालाई लिएर पनि अलिकति विवाद देखियो जस्तो केपी ओली कि पालामा त्यो चाहिँ सम्झौता भएको केपी ओली कि पालामा चाहिँ अगाडि ल्याइएको भनेर पनि त्यो खालको भनाइहरू आइरहेको छ। यसमा यस्तो छ यसमा कस्तो छ भने नेपाल आइकियाको मेम्बर कन्ट्री हो इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसन मात छ हाम्रो सिभिल एभिएसन त्यसो भएको हुनाले नेपाललाई चाहिँ अहिले ब्ल्याकलिस्ट छ एभिएसन सर्भिसमा युरोप अमेरिकातिर उड्न पाउँदैन हाम्रो जहाजहरू हाम्रो सर्भिसहरू त्यहाँ जान पाउँदैन कि सेफ्टी सेक्युरिटीको हिसाबले हाम्रो एभिएसन सर्भिसमा सेफ्टी सेक्युरिटीको हिसाबले चाहिँ नि
एउटा नियम बनाउनु पर्दो रहेछ सेफ्टी सेक्युरिटीको, त्यो आइकियाको चाहिँ चार्टरको परिधिभित्र बसेर हामीले त्यो गर्नुपर्दो रहेछ। त्यसो हुँदाखेरि मभन्दा अगाडि पहिला ती मान्छे बितिसके, माओवादीको एकजना मन्त्री हुनुभएको थियो, जहाँसम्म लाग्छ यदि म गलत छैन भने अहिलेको प्रधानमन्त्रीकै सम्झि हुनुपर्छ ती मन्त्री, पर्यटन मन्त्री। अब ती मन्त्री हुनुको पालादेखि र माओवादीको दुई तिनवटा मन्त्रीको पालामा ती चाहिँ त्यो नियमको चाहिँ ड्राफ्ट हुने प्रक्रिया आएको रहेछ, र मभन्दा अगाडि पनि ड्राफ्ट भएको तर त्यसले कार्यरूप नलिसकेको, अनि मेरो पालामा ती ड्राफ्ट भएर गृह मन्त्रालय अनि तपाईँको चाहिँ रक्षा मन्त्रालय अर्थ मन्त्रालयको सहमति लिएर हामीले क्याबिनेट लग्यौँ। क्याबिनेट लाँदाखेरि होइन यो त परराष्ट्रकै सहमति चाहिन्छ भनेर चाहिँ तपाईँको चाहिँ परराष्ट्रको सहमति लिने क्रममै म मन्त्रीबाट बहिर्गमन हुनु पऱ्यो। त्यस पछाडि चाहिँ नि तपाईँको चाहिँ फेरि अर्को हाम्रै मन्त्री आयो, हाम्रै मन्त्रीको पालामा पनि त्यो चाहिँ के भन्छ अर्थको के अरे परराष्ट्रको सहमति लिएर कानुन मन्त्रालय पठायो त्यसलाई चाहिँ। हुन त अब आनन्द प्रसाद पोखरेलले त्यो म आउँदैछु अनि यसरी आएको थियो, त्यो बुट बजार्ने कुरा होइन, त्यो किमार्थ बुट बजार्ने कुरा होइन, यस्तो कुराको अपव्याख्या गर्नुपर्दा नेपाललाई आइकियाको ब्ल्याकलिस्टबाट, युरोपियन युनियनको ब्ल्याकलिस्टबाट हटाउनको निम्ति नबनाइ नहुने, आइकियाको चार्टरले मा प्रावधान भएको विषयवस्तुले हामीले नियम बनाउने, हाम्रो अरू देशको जहाजहरू कसरी आउनु पाउँछन् र हाम्रो देशको जहाजहरू कसरी बाहिर जान सक्छ भन्ने पात्रबाट एउटा रेगुलेसन नियम मात्रै बनाउने कुरा हो। त्यसमा सेफ्टी सेक्युरिटी जस्तो पाकिस्तानको एयरलाइन्सको चाहिँ तपाईँ यदि उड्नुभयो भने पाकिस्तान एयरलाइन्स बस्दाखेरि बाहिरपट्टि एउटा चाहिँ तम्बु जस्तो टाँगेको हुन्थ्यो, तल जमिनमा टेक्दैन उनीहरूले, भर्याङको हारा स्टेपको हारारीमा एउटा चाहिँ तपाईँको चाहिँ त्यहाँ बनाएको हुन्छ, त्यहाँ गएर हामीले हाम्रो बडी सर्चदेखि लिएर हाम्रो ह्यान्ड लगेजहरू सर्च गरेर जानेर जुन सेक्युरिटी चेक गर्ने मान्छे पनि त्यही जहाजमै फर्किन्छ, जुन जहाजमा आउँछ त्यही जहाजमा फर्किन्छ। त्यो चाहिँ एउटा विशेष त्यसमा चाहिँ अवस्थाको बारेमा यहाँले जुन कुरा गरिरहनु भएको छ, र यो जुन राष्ट्रिय मुद्दामा छ नि, राष्ट्रिय मैले अलिकति सजेकै थिइनँ, अब हाम्रो पालामा होइन त्यो भएको, तर हाम्रो पालामा भन्दा अगाडिदेखि सुरु भएको, मेरो पालामा पनि केही सुरु भयो, आनन्दजीको पालामा पनि केही सुरु भएर निर्णय पनि भयो, तर क्याबिनेट लाने काम त अहिलेको मन्त्रीले गर्यो, अहिले भर्खरको क्याबिनेटले त्यो निर्णय गर्यो, तर त्यो भने बुट बजार्ने कुरा होइन, त्यो एयर मार्सल ल्याएर राख्ने कुरा होइन, त्यो उसकै जहाजमा आउँछ, हाम्रो इन्टरनेसनल सेक्युरिटीले चेक गरिसकेपछि उनीहरूको आफ्नो छुट्टै सेक्युरिटीले चेक गरेर त्यो सेक्युरिटीमा आएको मान्छे पनि त्यही जहाजमा फर्किन्छ, जुन फ्लाइटमा आउँछ त्यही फ्लाइटमा ऊ फर्किन्छ, यहाँ क्याम्प टाँगेर बस्ने कुरा होइन त्यो। भनेपछि यो राष्ट्रिय मुद्दामा चाहिँ अझैसम्म पनि हामी यो एकीकृत हुन सकेका रहन्छौँ, जसको भनौँ न एउटा पार्टीपछि चाहिँ फरक फरक धारणा राख्नुपर्ने आवश्यकता अथवा त्यो खालको बाध्यता चाहिँ किन पर्दो रहेछ त उसमै? होइन, यस्तो छ, सबभन्दा पहिला त हाम्रो मानसिकता, त्यसलाई के भने गरिब मानसिकता, मैले गरेको ठिक अरूले गरेको बेठिक भन्ने मानसिकता, त्यो आत्मकृति केन्द्रित मानसिकताबाट हामी माथि उठ्नै सकेनौँ, र वास्तवमा सत्य के हो सत्यको पछिमा लाग्नु पऱ्यो। म भन्छु उहिले हामी पार्टीमा लागिरहँदा चेतनाको प्रवाहलाई रोक्न सकिन्न, जति छोप्न खोजे पनि सत्य छोपिन्न, सङ्घर्ष हो जीवन, जीवन सङ्घर्ष हो भने गीत गाएर हामी हिँडेको, जनतालाई चाहिँ गोलबन्द गर्ने क्रममा सांस्कृतिक जनसांस्कृतिक कार्यक्रम अन्तर्गत त्यसरी हामी जनसांस्कृतिक कलाकार नभए पनि एउटा चाहिँ गाउँ बस्तीमा एउटा चाहिँ पार्टीमा आस्था निष्ठा राखेको हिसाबले त्यसरी हिँडेको हुन त, त्यो त अब राजनीतिक दलहरूले जनतालाई भुल्याउने काम त त्यसलाई भुल्याउने काम होइन। अब कस्तो छ भने कतिपय मान्छेहरूले यो पार्टीले के गर्न खोजेको हो, नेपाली जनताको हित र पक्षमा, राष्ट्रियताको पक्षमा यिनले काम गर्छ कि गर्दैन भन्दाखेरि उसको नाराहरू, उसको व्यवहारहरू, उसको बोली वचनहरू, उसको कार्यशैलीहरू, यी सबै कारणमा जनताले मूल्याङ्कन गर्छ र उसका नाराहरू यी सबैमाथि विचार गरेर नै उसले आस्था राख्ने हो। त्यसो गरी कोरा मान्छेहरूलाई ल्याउने बेलामा त गर्नै पऱ्यो, तर उनीहरूलाई सैद्धान्तिक वैचारिक खुराकद्वारा स्थापित गरिसकेपछि, डेडिकेटेड बनाइसकेपछि, उनीहरूको सर्भिसलाई कन्टिन्युटी दिइसकेपछि त उता एउटा आस्थावान, निष्ठावान र इमान्दार र वफादार एउटा चाहिँ क्याडरको रूपमा स्थापित हुन्छ, र त्यसैले बिस्तारै उसको लिडरसिप डेभलपमेन्ट भएर केन्द्रीय तहमा पुग्ने कुरा हो नि त। त्यसो हुँदाखेरि यसरी नै लाने हो, यसको मतलब फेरि यो होइन कि जनतालाई नाच्ने, झुक्याउने, सम्झाउने, एक गीत गाएर नचाएर घुमाउने होइन, त्यसको छुट्टै अर्थ छ। अब धरातलले यथार्थ के छ, हाम्रो चेतन स्तरको तह कहाँ छ, त्यो तहबाट माथि कसरी उकास्ने भन्दाखेरि यस्तै प्रवचन, प्रशिक्षण र यता जनसांस्कृतिक चाहिँ गतिविधिहरूद्वारा चाहिँ जनतालाई गोलबन्द गरेर वास्तवमा नेपालको मुक्तिकामी आन्दोलनमा उनीहरूलाई मोटिभेसन गर्ने भएको हुनाले यसलाई त्यो ढङ्गले पनि नबुझ्न म यहाँलाई आग्रह गर्छु। अब यो एउटा चाहिँ कस्तो देखियो भने अहिले चरित्र अलिक फरक देखियो, एउटा कुरा चाहिँ संविधान संशोधन गर्नुपर्छ भनियो पहिले,
र अहिले संविधान संशोधन प्रस्ताव टेबल भइरहँदाखेरि पनि त्यो अपूर्व त्यसले चाहिँ हाम्रो माग सम्बोधन गर्दैन भन्ने अर्को एउटा धारणा सार्वजनिक भएको छ उहाँहरूले राखेको कुरा सही हो अब र त्यसपछि के भनिएको छ भने अब माग अन्तिम मसान्तसम्म हामी कुर्छौँ त्यसपछि भएन भने रूप फेरिन सक्छ भनेर उनीहरूले घुर्की पनि लगाएका छन् र 23 गते उनीहरूले जनप्रदर्शन पनि गर्ने भनिएका छन् सरकारले भनेको छ के छ भने अब त्यो संशोधन प्रस्ताव पनि पारित गर्ने अगाडि बढाउने र सँगसँगै निर्वाचन पनि घोषणा गर्ने भनेर जुन एउटा चाहिँ आशा देखाएको छ त्यो आशा त निराशामय भइसकेको छ जुन जेठमा चुनाव गर्ने भनेर भनिएको थियो यो माघ 15 जुन एउटा चाहिँ कोर्स अगाडि बढाउने भनिएको थियो निर्वाचनको मिति घोषणा गर्ने भनेर तर अहिलेसम्म आउँदाखेरि त्यो कुरा पनि भएन अब यो स्थितिले गर्दाखेरि हाम्रो राजनीति चाहिँ कतातिर उन्मुख हुँदैछ के देख्नु छ तपाईँले अनि मेरो विचारमा के छ भने अघि यहाँले जुन कुरा उठाउनु भयो उहाँहरू जसको निम्ति भनेर संविधान संशोधनको प्रस्ताव ल्यायो उहाँहरू चाहिँ असन्तुष्ट भइरहेको अवस्थामा यो कसरी बढ्छ र मुलुकलाई अब सेफ ल्यान्डिङको दिशामा अथवा सबै किसिमले चाहिँ एउटा निर्वाचनको माहौल तयार गर्ने चाहिँ आधार के हुनसक्छ भन्ने ढङ्गले जुन किसिमको यहाँको एउटा विचार मैले सुन्न पाएँ यसले के देखाउँछ भने उहाँहरूले भनेको कुरा सही हो कि यसले हाम्रो माग पुऱ्याउँदैन अब यो गरिदिएपछि भने पनि के गर्छ उहाँ त पहिले सम्पूर्ण मधेस एक प्रदेशको धारणामा हो नि त पछि हुँदै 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 सेप्लिन हुँदै यहाँसम्म आएको र अब यो 5 नम्बर प्रदेशको पहाड छुट्याएर मधेस मात्रै राख्ने कुरा हो अब 7 नम्बर प्रदेशको कैलाली र कञ्चनपुर हुनुपर्छ भनेर फेरि मुद्दा उठ्छ अनि त्यो यदि त्यो पनि व्यवस्थापन भयो भने अरू सबै हुने यो 1 नम्बर प्रदेशको झापा मोरङ सुनसरी चाहिँ किन नहुने त्यो पनि उँदै चाहियो भन्ने ढङ्गले हामी बढीमा 2 प्रदेश चाहन्छौँ सकेसम्म एउटा नभए 2 प्रदेशसम्म हुन्छ भन्ने ढङ्गले गर्दाखेरि त यो के हो भनेदेखि यो सिक्किमीकरणको एउटा सुरुवात हो भन्ने मलाई लाग्छ यदि म गलत छैन भने र उहाँहरू वास्तवमा जो नेपाली हुनुको अर्थ र गौरवको अनुभूति गर्नुहुन्छ नि तल धरतलमा बसेर सामान्य जीवन बितेरेको हुन्छ नि गाउँ बस्तीमा उहाँहरूलाई यो मुद्दासँग कुनै चासो छैन केही नेताहरू नहुँदाखेरि तपाईँहरूले ती क्षेत्रमा त बुझ्नु होइन यस्तो हाम्रो त अभियान जाँदैछ त हाम्रो अभियान गइरहेको हुँदैन यो ठिक समयमा नेकपा एमाले चाहिँ तराई केन्द्रित हाम्रा चाहिँ के भन्छ कार्यक्रमहरू जाँदैछ र चाँडै जाँदैछ त्यो घोषणा भइसकेको छ कार्यक्रम घोषणा भएछ मिति घोषणा भएछ त्यो किमार्थ फिर्ता हुनेवाला छैन तर के भन्दैछन् भने मधेसी मोर्चाकै एउटा घटकका महासचिवले के भन्दैछन् भने तराईबाट एमाले सखावै भइसक्यो भनेर उहाँले जुन एउटा चाहिँ उद्घोष गर्नुभयो नि जो मधेसी भनेर चाहिँ आफूले दाबी गर्नुहुन्छ उहाँहरू 11 सिट मात्रै हुनुहुन्छ हामी त 38 सिट छौँ होइन त्यो बेलामा 11 सिट अब तपाईँहरू पनि फेरि उल्ट्यो भने त के गर्ने अब होइन यो त जनताको कसीमा जाँदा जनता सामु गएर जनताको अभिमतद्वारा श्रेष्ठता हासिल गरेरै राज्य सत्तामा पुग्न सकिन्छ र यो केन्द्रीकृत शासन प्रणालीको कारण शोषण दमन उत्पीडन विभिन्न परेका त्यो चाहे जातीय रूपमा होस् चाहे भाषिक रूपमा होस् चाहे धार्मिक सांस्कृतिक रूपमा होस् चाहे सामाजिक मूल्य मान्यताको रूपमा होस् चाहे क्षेत्रीय रूपमा होस् चाहे वर्गीय रूपमा विभेद भएको अनुभूति गरेका जनताहरूलाई सामाजिक न्याय प्रदान गर्ने आन्दोलनको अगुवा गर्ने पार्टी त नेकपा एमाले हो नि त तर पनि अलिकति डर चाहिँ तपाईँहरूलाई हुनुपर्छ किन भन्दाखेरि मधेसी मोर्चा लगायतका जुन नेताहरूले तपाईँहरूको बारेमा जुन खालका धारणा अनुसार गरिरहेका छन् नि यस्तो कारणले गर्दाखेरि अहिले चाहिँ तपाईँलाई अलिक डर लागेको होइन हत्केलामा ध्यान राखेर निरङ्कुश राज्य सत्ताको विरुद्धमा आन्दोलन गर्दाखेरि त नडरेको पार्टी लोकतन्त्रमा आफ्नो अभिमत जाहेर गर्न सक्ने सबैले छुट्छ त्यस्तो अवस्थामा डराउनु पर्ने कारण के त्यसो भने यसमा चाहिँ भ्रम नपर्ने यहाँलाई अनुरोध गर्छु यदि कसरी त्यस्तो भ्रम बोकेको छ भने पनि नेकपा एमाले जनताको सामु जान डराउने पार्टीभित्र पर्दैन र विरोध होला कालो झन्डा देखाउला त्यो नै समस्याको समाधान हो त आक्रोश कुण्ठा प्रतिशोधको भावना राखेर मुलुकको समस्या समाधान हुन्छ त्यसो हुँदाखेरि चाहिँ समग्रतामा सोच्नुपर्छ र समग्रतामा सोचेर त्यसलाई व्यवहारमा संविधान को प्रावधान अनुसार व्यवस्थापन गर्ने पाटोमा जिम्मेवार ढङ्गले लाग्यो भने समस्या छैन नि यहाँ तर पनि तपाईँहरूले एउटा आरोप चाहिँ छ पटक पटक लाग्ने गर्छ एमाले चाहिँ मधेस विरोधी हो भनेर त्यो गलत हाम्रोमा लोकतान्त्रिक मधेसी मोर्चा छ हामीसँग लोकतान्त्रिक मधेसी महासङ्घ छ होइन आदिवासी जनजाति महासङ्घ छ सबै जाति समुदायको महासङ्घ छ हामी 20 वटा त हाम्रो त्यस्तो महासङ्घै महासङ्घ छ अस्ति तपाईँलाई भर्खरै सुन्नु होला पोखरामा हाम्रो चाहिँ 20 वटा घटक महासङ्घको पदाधिकारीहरू मात्रै 400 को चाहिँ प्रशिक्षण भएको थियो अब त्यसमा लाखौँ कार्यकर्ता छन् तल तलसम्म गाउँ वडा तहसम्म त्यसको चाहिँ सङ्गठनहरू छ हामी कहाँ मधेसबाट टाढा छौँ कहाँ मधेसीको विरुद्ध छौँ मधेसीहरू हामीसँग छ नि
दुई चारजना मधेसीले कराउँदैमा हामी कागले कान लग्यो भने त्यसको पछि दौडिने पार्टीभित्र एमाले पर्दैन भन्ने बुझ्दियो भने त्यो चाहिँ राम्रो हुन्छ। दुई चारजना होइन, उहाँहरू पनि अलिक बढी नै हुनुहुन्छ, किन भन्दाखेरि संसदमा चाहिँ जोड घटाउँ उहाँहरूको बल पनि पुग्न खोजिरहेको छ, त्यस कारणले उहाँहरूलाई सानो ठुलो भन्दा पनि अब समस्याको समाधानतर्फ उन्मुख हुनुको लागि कसले कहाँबाट सुरुवात गर्ने? अब यस्तो छ, सबभन्दा पहिले त राज्य सत्ता जिम्मेवार हुनुपर्छ, सरकार जिम्मेवार हुनुपर्छ। राज्य सत्ता भनेको राज्य सत्ताको बागडोर सम्हालेका सरकार जिम्मेवार हुनुपर्छ। सरकार त तपाईँहरूले चलाउनु भयो नि, फेरि चलायौँ हामीले त स्मृति लगिरहेका थियौँ, हामीले स्मृति चलाइरहेको थियौँ, हामीले राम्रैसँग काम गरिरहेका थियौँ जनताको हितमा। यो पटक जस्तो तराई केन्द्रित बजेट कहाँ परेको छ? राजमार्गबाट सदरमुकाम जाने चार लेनको बाटोको निम्ति बजेट परेको छ, तराईमा रिङ रोड बनाउनेदेखि लिएर सहरी बस्ती 20,000 चाहिँ घर बनाएर चाहिँ घरविहीनहरू घर दिने गरी योजना परेको छ। मधेस विरोधी कहाँ हो त्यो? त्यो सबै मधेस केन्द्रित आयोजनाहरू छन् हाम्रा सरकारले ल्याएको, एमालेको नेतृत्वको सरकारले ल्याएको, त्यसमा अहिलेको सरकारको प्रमुख माओवादी पनि त्यसमा समाहित थियो, यसरी ल्याएको। त्यसमा त्यो एमाले ल्याउने भन्दा पनि एमाले चाहिँ अगुवाई गरेको हो, हाम्रै राज्यको बजेट चाहिँ व्यवस्थापन गर्ने हो, त्यो चाहिँ क्षेत्रगत आधारमा उत्पीडनमा परेका, शोषणमा परेका, दमनमा परेका, विभेदमा परेका भन्नेहरूलाई राज्य संयन्त्रमा गोलबन्द गर्ने, राज्यप्रति सरकारप्रतिको एउटा चाहिँ सहानुभूति राखेर वास्तवमा नेपाली हुनुको अर्थको अनुभूति गराउने हिसाबले चाहिँ ती कार्यक्रम ल्याइएको हुनाले मधेस विरोधी एमाले यदि कसैले भन्छ भने त्यो के भन्छ, विरोधको लागि विरोध मात्रै हो भन्छु म। तर पनि अब एमालेको पालामा भयो अथवा काङ्ग्रेसको पालामा जसको पालामा भए पनि सरकारले ल्याएको जुन विकास निर्माणका कुराहरू छन्, विषयहरू छन्, त्यसलाई चाहिँ पार्टीले ल्याएको भनेर अलिकति गर्व गर्ने चलन पनि छ नि, होइन? अब यो संस्कारै हाम्रो त्यस्तो बसेर तर म त भन्छु आम जनताले तिरेको राजस्व जो राज्य कोषमा सर्वसाधारण कोषमा जम्मा हुन्छ त्यसको न्यायिक बाँडफाँड हो, कसको पालामा चाहिँ त्यो न्यायिक बाँडफाँड राम्रोसँग भयो, न्यायिक वितरण राम्रोसँग भयो भन्ने पाटोबाट त जनताले बुझिहाल्छ नि, हामीले भनिरहनै पर्दैन हामी कहौँ भनेर। एमाले कस्तो पार्टी हुन्, कस्तो इतिहास भएको पार्टी हो, उसको राजनीतिक दृष्टिकोण के छ, राजनीतिक कार्यदृश्य के छ? अब जस्तो अब तपाईँले जुन कुराहरू भनिरहँदाखेरि राजनीतिक गाँठो त फुक्न सकेको छैन, तीन प्रमुख दलबीच जसरी सहमति हुँदैन यो मुद्दाले छिनोफानो लिन सक्ने अहिले अवस्था छैन। अब तपाईँको धारणा बुझौँ, यो विषयलाई पुरा गर्नको लागि संविधान संशोधन प्रस्ताव टेबल भएको छ, होइन? त्यो संसदमै थन्किएर बसेको छ, सरकारले चुनाव घोषणा गर्ने मिति हिजो थियो, त्यो पनि अझ पुरा हुन सकेन। एकातर्फ यो त गन्जागोल गन्जागोल भएर चाहिँ सरकारको आयु लम्ब्याउने खेलपट्टि चाहिँ तपाईँहरू नै लागिरहनु भएको छ कि अर्को सरकारको ठाउँमा तपाईँहरू प्रवेश गर्न खोज्दै हुनुहुन्छ? सत्ता हाम्रो प्रमुख लक्ष्य होइन, सामाजिक आर्थिक रूपान्तरणको दिशा हाम्रो मूल कार्यदिशा हो। आम नेपाली जनतालाई गरिखाने नागरिकको रूपमा स्थापित गर्ने, रोजगारी प्रवर्धन गर्ने, शिक्षाको अवसर दिने, सुलभ स्वास्थ्य सेवा उपलब्ध गराउने हाम्रो मूल नीति हो। त्यसो हुँदाखेरि हामी सत्तामै जानुपर्छ भन्ने छैन, तर के छ भने हाम्रो नीतिलाई हामी व्यवहारमा कसरी लागू गर्न सकिन्छौँ, सरकारलाई सकारात्मक चाहिँ त साथ सहयोग दिएर कसरी ती मुद्दाहरूले व्यवस्था गर्न सकिन्छ भन्ने पाटोबाट पनि काम गर्ने योग्यता क्षमता भएको पार्टी हो नेकपा एमाले भनेको। त्यही भएको हुनाले हामी सत्ता हाम्रो प्रमुख मुद्दा होइन, हाम्रो सामाजिक आर्थिक रूपान्तरण र समृद्धि हाम्रो प्रमुख मुद्दा हो। तपाईँले प्रमुख भनेर भन्न चाहनु भएन, हुन त राजनीतिक दलहरूको सत्तामुखी नै देखिएको छ पछिल्लो समय। त्यसो त राजनीति गर्नु भनेको कमानुलो बोकेर चिम्टा बोकेर पहेँलो गेरु बस्दा धरेर चाहिँ भिक्षाटन गरेर हिँड्ने त होइन नि। अघि नै मैले भने धानको खेती गरिरहँदाखेरि पराल आउँछ, तर हाम्रो लक्ष्य त धानको खेती गर्ने हो भनेपछि पराल पनि त आउँछ, जिम्मेवारी पनि आउँछ, त्यस्तो जिम्मेवारीबाट पनि इमान्दारीपूर्वक वहन गर्ने र त्यस्तोबाट नभाग्ने पार्टी हो एमाले। हवस् त, हामीलाई समय दिनुभयो, विचार राख्नुभयो, यहाँलाई धन्यवाद छ। ल यस के भन्छ सगरमाथा टेलिभिजन परिवारलाई पनि र तपाईँको सगरमाथा विशेष कार्यक्रम परिवारलाई धन्यवाद दिन चाहन्छु। दर्शक उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका सांसद कृपाशर शेर्पा, उहाँसँग गरिएको कुराकानीको क्रम यति नै। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला, नमस्कार।